कुलमान घिसिङ, जस लिने दोष पन्छ्याउने। रिपोर्ट रमेश कुमार, वाचन पिङ्केश्वेश राणा। विद्युत व्यवस्थापनमा प्राधिकरण असफल भएका कारण एकातिर जलविद्युत आयोजनाको बिजुली खेर गइरहेको छ भने अर्कातिर उपभोक्ता नियमित बिजुली पाउन वञ्चित छन्। मनग्य बिजुली उत्पादन हुने बर्खायाममा समेत विद्युत आपूर्ति सहज नभएपछि 2 साता अघि मोरङका उद्योगीहरू गुनासो सुनाउन काठमाडौँ आइपुगे। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई भेटेर उद्योगीहरूले कोशी प्रदेशमा छ्यापछ्याप बत्ती जाने, भोल्टेज नपुगेर मसिन नचल्ने लगायत अघोषित लोड सेडिङको समस्याबाट आजित भएको बताए। उद्योग संगठन मोरङका उपाध्यक्ष भुलेश्वर दुलाल प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले समस्या समाधान हुने आश्वासन दिएर पठाए पनि विद्युत अनियमितता अहिले पनि कायमै रहेको बताउँछन्। दुलालले भने जस्तो समस्या देशको पूर्वी क्षेत्रमा मात्र होइन, देशव्यापी छ। काठमाडौँ उपत्यका बाहेक देशका ससाना सहर र गाउँमा त यसै पनि विद्युत आउने जाने ठेगान थिएन। अहिले काठमाडौँमै पनि यो समस्या चर्को छ, त्यो पनि छेलोखेलो विद्युत उत्पादन हुने बर्खायाममै। विद्युत प्राधिकरण आफैले पनि विद्युतको अविच्छिन्न प्रवाहमा समस्या भइरहेको स्वीकार गर्दै आएको छ। प्राधिकरणले प्रसारण लाइन र वितरण प्रणालीको समस्यालाई दोष दिँदै आएको छ। एकातिर विद्युतको सहज आपूर्तिमा व्यवधान भइरहँदा अर्कातिर आयोजनाहरूले विद्युत उत्पादन नगरेर खेर फाल्नुपर्ने अवस्था पनि छ। राष्ट्रिय प्रसारण प्रणालीमा जोडिन नपाई बिजुली खेर। देशमा विद्युत उत्पादन क्षमता 3000 मेगावाट नागिसकेको छ, तर देशभित्र बिजुलीको औसत माग यसको आधा जति मात्रै छ। उत्पादन भएको विद्युत मध्ये करिब 400 मेगावाट हाराहारी विद्युत भारत निर्यात भइरहेको छ, अर्थात् 700 देखि 800 मेगावाट बिजुली खेर गइरहेको छ। देशको पूर्वी भेगमा गत असार 1 गते आएको बाढीले क्षति पुर्याएका आयोजनाले उत्पादन गर्ने झण्डै 100 मेगावाट र हिउँदका लागि पानी सञ्चय गरिएको जलाशययुक्त कुलेखानीको उत्पादनको हिसाब नगर्दा पनि कम्तीमा 500 मेगावाट भन्दा बढी विद्युत खेर गइरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका अध्यक्ष उत्तम भ्लोन कम्तीमा 600 देखि 700 मेगावाट विद्युत खेर गइरहेको बताउँछन्। भ्लोनका अनुसार प्रसारण लाइनको अभावमा निजी क्षेत्रका 20 भन्दा बढी जलविद्युत उत्पादकहरूलाई त विद्युत प्राधिकरणले आयोजना बन्द नै गर्न लगाउने गरेको छ। उनी भन्छन्, समयमा नै प्रसारण लाइन नबन्दा मुख्य विद्युत उत्पादन हुने मौसममा नै आयोजनाहरूले विद्युत उत्पादन गर्न पाएका छैनन्। त्यही स्थिति रहे निजी क्षेत्रका जलविद्युत उत्पादक कम्पनीलाई यो वर्ष 2 अर्ब 81 करोडसम्म घाटा लाग्छ। आम्दानी गर्ने मुख्य मौसममै आयोजना बन्द गर्नुपर्ने भएपछि निजी क्षेत्रका जलविद्युत उत्पादकहरू चिन्तामा छन्। गत साता यो विषयमा उनीहरूले सामूहिक छलफल गरेका थिए। भ्लोनका अनुसार विद्युत प्राधिकरणले निजी क्षेत्रमा 20 आयोजनाको 339 मेगावाट विद्युत समय समयमा उत्पादन बन्द गर्न निर्देशन दिने गरेको छ। बर्खायाम सुरु हुनासाथ प्राधिकरणले यी आयोजनाको विद्युत ओसार पसार गर्ने बाटो नभएको भन्दै थोरै मात्रै उत्पादन गर्न निर्देशन दिने गरेको छ। यी आयोजनाले उत्पादन गर्न सक्ने बिजुलीको औसतमा 50% खेर फाल्नुपर्ने स्थिति छ, भ्लोनले भने। जलविद्युत आयोजना निर्माण गर्नुअघि नै आयोजनाहरूले उत्पादन हुने विद्युत खरिद गर्ने भनेर विद्युत प्राधिकरणले सुनिश्चितता दिएको हुन्छ। ती आयोजनाले उत्पादन गर्ने विद्युत ओसार पसारका लागि आवश्यक प्रसारण लाइन निर्माण गर्ने धेरैजसो जिम्मा पनि प्राधिकरणकै हुन्छ। तर कैयौँ क्षेत्रमा प्रसारण लाइनको निर्माण नसकिँदा निजी क्षेत्रका आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिन नपाई खेर गइरहेको छ। आयोजनाहरूले उत्पादन गरे जति विद्युत प्रवाह गर्न सक्ने प्रसारण लाइन नभएका ठाउँमा अन्तरिम योजना अन्तर्गत प्राधिकरणले वैकल्पिक उपायद्वारा विद्युत जोड्छ। त्यसो हुँदा ती आयोजनाहरू पूर्ण रूपमा चल्न पाउँदैनन्, थोरै मात्रै विद्युत उत्पादन गर्न सक्छन्। भ्लोन भन्छन्, गत वर्ष पनि झण्डै 2 अर्ब जतिको विद्युत उत्पादन हुन पाएन। यो वर्ष अझ बढी विद्युत खेर फाल्नुपर्ने स्थिति छ। नदी प्रवाहमा आधारित जलविद्युत योजनाहरूका लागि जेठदेखि कार्तिकसम्म मुख्य विद्युत उत्पादन गर्ने मौसम हो।
वार्षिक विद्युत उत्पादनको करिब 65% विद्युत यही अवधिमा उत्पादन हुने इप्पानका उपाध्यक्ष भ्लोन बताउँछन्। तर यही अवधिमा उत्पादन भए जति विद्युत प्राधिकरणले किन्न नसक्ने बताएपछि कतिपय आयोजना ब्याङ्कको ऋणको ब्याज तिर्न समेत नसक्ने स्थितिमा पुगेको उनी सुनाउँछन्। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले पनि पर्याप्त प्रसारण लाइनको क्षमता नभएकाले करिब 150 मेगावाटसम्म विद्युत उत्पादन नगर्न निर्देशन दिएको बताए। उनले भने देशैभरि प्रसारण लाइनको निर्माणमा समस्या छ। वन, जग्गा अधिग्रहण आदि कारणले समयमा नै प्रसारण लाइन नबनेका कारण कतिपय आयोजनाको विद्युत पूर्ण रूपमा लिन नसकिएको हो। घिसिङमाथि प्रश्न। प्राधिकरणमा पहिलो कार्यकाल बिताएर 2077 भदौमा बिदा भएका घिसिङलाई 2078 साउनमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले पुनः नेतृत्वको जिम्मेवारी सुम्पिएको थियो। बीचमा हितेन्द्र देव साक्यले प्राधिकरणको नेतृत्व गरेको करिब 8 महिना बाहेक पछिल्लो 6 वर्षदेखि प्राधिकरणको नेतृत्वमा घिसिङ नै छन्। करिब 1 दशक लामो लोडसेडिङ हटाएको भन्दै जस लिएका घिसिङ विद्युत आपूर्तिमा व्यवधान आएको विषयमा भने अरूतिर दोष थुपार्दै पन्छिने अवस्थामा पुगेका छन्। बर्खायाममै बिना सूचना लामो समय विद्युत कटौती भएपछि कतिपयले त लोडसेडिङ काल फेरि सुरु भएको भन्दै घिसिङको आलोचना पनि गरिरहेका छन्। विद्युत अनियमितताको विषयमा चर्को आलोचना खेप्नु परेपछि घिसिङले असारको पहिलो साता पत्रकार सम्मेलन गरेका थिए। त्यहाँ उनले प्रसारण लाइन निर्माणमा अन्य निकायले सहयोग नगरेको भन्दै दोष अरूतिर पन्छाउने घुमाउरो प्रयास गरेका थिए। पछिल्ला वर्षमा विद्युत उत्पादनको गति बढिरहेको छ, तर पहाडका खोजमा उत्पादित विद्युतलाई देशभरि पुर्याउने प्रसारण लाइन तथा वितरण प्रणालीको क्षमता त्यसअनुसार बढेको छैन। त्यसमाथि निर्माणाधीन आयोजनाहरू सकिने क्रममा रहेकाले एकाध वर्षमै देशको विद्युत उत्पादन क्षमता 6000 मेगावाटमाथि पुग्नेछ, तर प्रसारण लाइन निर्माणको गति भने सुस्त छ। विद्युतलाई घर घरमा पुर्याउने वितरण प्रणाली, ट्रान्सफर्मर आदि पनि क्षमतायुक्त छैन। यसले एकातिर उत्पादन भएको बिजुली खेर जाने र अर्कोतिर अँध्यारोमा बस्नुपर्ने स्थिति आउन सक्छ। घिसिङ स्वयंले पनि पूर्वाधार अभावमा भविष्यमा लोडसेडिङ हुन सक्ने जोखिम स्वीकारेका छन्। प्रसारण लाइन निर्माणमा देशभरि भइरहेका व्यवधानलाई फुकाउन प्राधिकरण सफल भइरहेको छैन। कार्यकालको सुरुवाततिर घिसिङले अवरोध गर्नेहरूलाई धक्कामुक्की समेत गर्दै निर्माणको अवरोध फुकाएको दावी गर्ने गरेका थिए। तर जेलिएका समस्या तन्किँदै गएको छ भने घिसिङको कार्यशैलीले परिणाम दिएको छैन। त्यसैकारण पहिले विद्युतको पर्याप्त उत्पादन नभएका कारण सिर्जित लोडसेडिङ अहिले पूर्वाधार अभावमा फेरि दोहोरिने जोखिम बढेको चर्चा हुने गरेको छ। प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्य प्राधिकरणले दोष अरूतिर पन्छाएर नहुने बताउँछन्। प्रसारण लाइन निर्माणका विषयमा प्राधिकरणले पर्याप्त तयारी र विकल्पका योजनाहरूका विषयमा गृहकार्य नगर्दा अहिलेको समस्या आएको साक्य बताउँछन्। अहिले देखा परेको समस्या एकैपटक आश्चर्यका रूपमा देखिएको होइन। उत्पादन द्रुत गतिमा बढे अनुसार पूर्वाधार निर्माणका लागि पनि नयाँ तरिकाले सोच्नु पर्थ्यो। त्यो हुन नसक्दा समस्या देखा परेको हो। 3-4 वर्षमा समस्या अझ चर्को देखिन सक्छ उनले भने। बितेका वर्षहरूमा प्रसारण लाइनको लम्बाइ थपिए पनि त्यसले आवश्यकतालाई भने थेगेको छैन। 2074 असारमा 3243 सर्किट किलोमिटर रहेको देशभरिको प्रसारण लाइन अहिले 5500 सर्किट किलोमिटर नागेको छ। यद्यपि अहिलेको प्रसारण लाइनलाई समेत 5 वर्षभित्र कम्तीमा दोब्बर नबनाएसम्म विद्युत प्रसारणको अनिश्चय नघट्ने प्राधिकरणको आकलन छ। प्रसारण लाइनसँगै सबस्टेसन, वितरण प्रणाली सुधारका लागि पनि ठूलो लगानी आवश्यक छ। प्राधिकरणले हरेक वर्ष विद्युत क्षेत्रको सुधारका लागि पूर्वाधारमा कम्तीमा पनि 1 खर्ब रुपैयाँ लगानीको आवश्यकता पर्ने आकलन गरेको छ। तर आवश्यकता अनुसार लगानीको स्रोत जुटाउन प्राधिकरण सामर्थ्यवान छैन।
प्रसारण लाइन निर्माण र वितरण प्रणालीमा मात्र होइन, प्रश्न विद्युत प्राधिकरणको गति र क्षमताका विषयमा पनि उठेको छ। प्राधिकरण अन्तर्गतका कम्पनीहरूले निर्माण गरिरहेको आयोजनाहरू लथालिङ्ग अवस्थामा छन्। 1 दशक नागिसक्दा पनि चिलिमे जलविद्युत कम्पनीले निर्माण गरिरहेको सान्जेन, माथिल्लो सान्जेन, रसुवागढी, भोटेकोशी आयोजनाहरूको निर्माण सकिएको छैन। आयोजना निर्माणको समय लम्बिँदै जाँदा लागत पनि चुलिँदो छ। महालेखा परीक्षकको कार्यालयले पनि यी आयोजनाहरूको लागतका विषयमा प्रश्न उठाएको छ। प्राधिकरण नेतृत्वको खेलाँचीका कारण कामलाई तीव्र रूपमा अघि बढाउन, चुस्त व्यवस्थापन गर्न असफल भइरहेको भनी आलोचना हुने गरेको भए पनि प्राधिकरणले यो असफलताको जिम्मेवारी लिएको छैन। प्राधिकरणको अकर्मण्यता देखाउन अर्को उदाहरण हो विद्युत महसुलको बक्यौता रकम। प्राधिकरणले उठाउनै पर्ने रकम उठाउन समेत तत्परता देखाउन सकेको छैन। महालेखा परीक्षकको 60औं प्रतिवेदनले प्राधिकरणको विद्युत महसुल बक्यौता रकम 40 अर्ब 12 करोड पुगेको देखाएको छ। यसमध्ये ट्रङ्क तथा डेडिकेटेड लाइन लिने 67 ग्राहकबाट उठाउनु पर्ने बक्यौता रकम नै करिब 20 अर्ब छ। महालेखाले बक्यौता रकम उठाउन प्राधिकरणले कार्ययोजना बनाएको नपाइएको पनि उल्लेख गरेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले भने प्राधिकरण एक्लैले चाहेर यो रकम उठाउन नसक्ने र यसमा मन्त्री परिषदले नै निर्णय गर्नुपर्ने बताउने गरेका छन्। 2075 सालमा लोडसेडिङ अन्त्यको घोषणा भइसकेपछि प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत लिएका ठूला उद्योगीहरूलाई छुट बिलको रूपमा महसुल निर्धारण गरेर रकम तिर्न सूचना दिएको थियो। तर लोडसेडिङको अन्त्यपछि पनि लोडसेडिङका बेला सरहको बिल तिर्साएकोमा विरोध गर्दै व्यवसायीहरूले रकम नतिर्ने अडान राख्दै आएका छन्। 2076 सालमा संसदको सार्वजनिक लेखा समिति अन्तर्गत मिनेन्द्र रिजाल संयोजकत्वको उपसमितिले बक्यौता असुल गर्ने तथा राजस्वका विषयमा लापरवाही गर्ने तत्कालीन सञ्चालक समिति, प्रबन्ध निर्देशक घिसिङ तथा विभागीय अधिकारीमाथि छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको थियो। तर संसदको निर्देशन अनुसारको यो छानबिन अहिलेसम्म टुङ्गोमा पुगेको छैन।